नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद लामो समयपछि प्रधानमन्त्री ओलीले एउटा सार्वजनिक अन्तर्वार्तामा भनिदिनु भयो कि 5 दिनभित्र अब पार्टीको विवाद मिल्ने एउटा सिनारियो देखा पर्छ। प्रधानमन्त्रीले नेकपाको अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्रीले घोषणा गरेको तेस्रो दिन नै एउटा कार्यदल बनेको छ, जहाँ 3वटा नेताका 2-2 जना प्रतिनिधिहरू सहभागी भएर बस्नु भएको छ र त्यो कार्यदलले अब काम गर्छ र सहमतिको बाटो पहिले आउँछ भनिएको छ। यसो हेर्दाखेरि प्रधानमन्त्रीले भने जस्तो सिनारियो देखिएको छ, तर 2 अध्यक्षहरू बार बसेर त्यसपछिका वरिष्ठ नेताहरू पनि सहभागी भएर पटक पटक गरिएका वार्ताहरू असफल भएका छन् र पछिल्लो हप्ता दिनभन्दा बढी 2 अध्यक्षका बीचको वार्ता पनि पूर्णतः अवरुद्ध थियो। प्रधानमन्त्रीले भन्नासाथ वार्ता सुरु भएको छ अनि कार्यदल पनि बनेको छ। अब के यो अध्यक्षहरूले मिलाउन नसकेको विवाद कार्यदलले मिलाउँछ र फुटको नजिक पुग्यो भनेर नेपाल कम्युनिस्ट पार्टी नेकपाका 63 जना सांसदहरूले नै भनेको अनि नेताहरूले पनि पटक पटक बोल्न थालेको त्यो फुटको खतरा चाहिँ अब यसले टार्न सक्छ त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नजिकबाट निहाल्नुभएका र त्यसभित्रका आन्तरिक विषयहरूका विषयमा पनि राम्रोसँग बोल्नका लागि बोल्न सक्ने व्यक्तित्व बोर्णबहादुर कार्की, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ बोर्णबहादुरजी। धन्यवाद। सुरुवात चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपामा अध्यक्षहरूले समाधान गर्न नसकेको विवाद समाधान गर्नका लागि कार्यदल बनेछ। यो कार्यदल बन्यो भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ? यो समाधानका लागि गरिएको हो? सम्भव छ यसबाट? अब अहिले के भने हिजो मात्रै नेकपाका 2टा अध्यक्षको बीचमा एउटा गम्भीर वार्ता भयो। त्यो गम्भीर वार्ता भइसकेपछि अब पार्टीलाई को 2टा प्रधानमन्त्री ओली र ओलीको विरोधीको रूपमा रहेका प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढ्ने एउटा को सहमति भयो भन्ने हिजै चर्चा आएको थियो। अब आज के हो भने एउटा कार्यदल बनेको भन्ने कुरा पनि आयो। आउँदाखेरि हुन त अब हेर्नुहोस्, नेकपा अहिले सत्तासीन पार्टी हो। यो पार्टी महिनौँ दिनदेखि एउटा अनिर्णयको बन्दी बनाइरहेको छ, जसको कारणले गर्दाखेरि त्यसको नकारात्मक असर राज्यका निकायहरूमा देशको अहिलेको सङ्कटपूर्ण स्थितिलाई झन् सङ्कटपूर्ण बनाइदिएको अवस्था छ भएकोमा। अनि स्थिति के रह्यो त भने नेकपाले चाँडोभन्दा चाँडो आफ्नो निर्णय गर्नुपर्नेमा 2टा अध्यक्ष बीचको सहमति, त्यसपछि फेरि विवाद र विमति, फेरि 2टा अध्यक्षको बीचमा सहमति, फेरि विमति, यस्तो किसिमको गोलचक्करमा फस्दै आइसकेपछि आम जनताको धारणा पनि कस्तो बनेको भने यो नेकपाभित्रको विवादको विषयमा चासो लिनु र के अर्थहीन छ भनेर एउटा किसिमको नैराश्यता पनि पैदा हुन थालेको थियो। थालेकोमा अब यो अहिले जुन कार्यदलको कुरा आयो, कसरी आयो भन्ने विषयमा चाहिँ अलिकति विश्लेषणतर्फ जानुपर्छ। त्यो भनेको चाहिँ के हो भने यो नेकपाभित्रको जुन किसिमको एउटा प्रधानमन्त्री ओलीले नेतृत्व गरेको एउटा गुट भन्नु समूह छ, त्यसपछि ओली नेकपाभित्र अर्को ओली विरोधी प्रचण्ड, माधव कुमार, झलनाथ खनाल भएको अर्को समूह गुट छ र उनीहरूको बिचको द्वन्द्वमा 2टै भनेदेखि गुटहरूको आफ्नो किसिमको रणनीति छ। अहिले पनि त्यो रणनीतिमा परिवर्तन भएको हो भन्ने कुरो अहिले पनि सार्वजनिक भएको छ। त्यसो भएदेखि बताइदिनुहोस् त, यो कार्यदलको औचित्य, कार्यदल किन बन्यो, यसले गर्छ के भन्ने तपाईँको अपेक्षा चाहिँ के छ त? हो, म त्यही भन्दैछु। तर त्यो भएको हुनाले के हो भने अब त्यो रणनीतिमा के थियो त भन्दाखेरि प्रधानमन्त्री ओलीको रणनीति, त्यो गुटको रणनीति के थियो भने नेकपा विभाजन गर्ने, विभाजन गरेर एमाले खडा गर्ने, त्यसपछि शेरबहादुर देउपाजीसँग मिलेर एउटा संयुक्त सरकार बनाउने अनि एमसीसी पनि पास गर्ने भन्ने रणनीति थियो। यतातिर प्रचण्ड माधव कुमार नेपालको रणनीति के हो भने ओलीलाई पार्टी विभाजन गर्ने, प्रधानमन्त्री ओलीलाई पार्टी विभाजन गर्न नदिने, तर
एउटा दुईटै पद छोड्नुपर्छ भन्ने किसिमको दबाब दिँदै गरेर एउटा पद अथवा के भने पार्टी अध्यक्ष छोड्न लाएर पार्टीको अनुशासन र नियन्त्रणमा प्रधानमन्त्री ओलीलाई के भने राख्ने भन्ने किसिमको यिनको देखिन्थ्यो। तर त्यो कुरामा के भने प्रधानमन्त्री ओलीले चाहिँ एउटा गर्नुभएको थियो, म केन्द्रीय समितिको मिटिङ के भने निर्णय नै मान्दिनँ, स्थायी समितिको निर्णयमा तिमीहरू जे गर्नु छ गरौ। त्यसकारण के भने प्रधानमन्त्री ओली चाहिँ के को पर्खाइमा हुनुहुन्थ्यो भने कि उनका विरोधीहरूले अथवा स्थायी समितिले उनको विरुद्धमा कुनै निर्णय गरोस्, त्यही बहानाबाजी गरेर पार्टी विभाजन गर्ने भन्ने मनस्थितिमा प्रधानमन्त्री ओली के हुनुहुन्थ्यो, उहाँको त्यो रणै थियो। तर भइदियो के हो त भन्दाखेरि तपाईँ देख्नु 61 जनाको केन्द्रदेखि सांसदहरूको वक्तव्य पुरा आयो। प्रधानमन्त्री ओलीको के भने समूह गुटमा रहेका केही प्रभावशाली र शीर्ष नेताहरू पनि पार्टी विभाजनको पक्षमा उभिएनन्। सबै उहाँका गुटमा भएका सांसदहरू पनि जान तयार भएन। नभएपछि के हो भने पार्टी विभाजन गर्नको लागि पनि संसदको सङ्ख्या नपुग्ने र त्यो फुटेर गएकोले पनि के भने अर्को सरकार बनाउनलाई गाह्रो हुने। अनि अर्को समस्या त्यहाँ के आयो भने जस्तो प्रधानमन्त्री ओलीको त के हो नेकपा विभाजन गरेर एमाले खडा गरेर नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर संयुक्त सरकार बनाउने योजना थियो। तर के हो भने नेपाली काङ्ग्रेसभित्र पनि एउटा के डिबेट विभेद के आयो भने देउपा ओलीसँग मिलेर सरकार बनाउनु पर्ने भन्ने के भनेदेखि रणनीतिमा। तर देउपा विरोधीहरूको धारणा के रह्यो भनेदेखि होइन अब यो ओलीको छवि बिग्रेको हुनाले ओलीको साथ लागेर के भने हामीले के भनेदेखि सरकार के बनाउनु हुँदैन भनेपछि अब के हो त ओलीजीको पार्टी विभाजन गर्न पनि सङ्ख्या नपुग्ने भयो, आफ्नै गुटका शीर्ष नेताहरूले साथ नदिने, फुटेर गइसकेपछि पनि के नेपाली काङ्ग्रेसको पनि एक मत नहुने स्थिति भइसकेपछि ओलीजीले त्यसपछि अब के भने यो स्थितिमा अब 2 कदम पछि सरेर जति बेलासम्म आफ्नो पक्षमा अनुकूल वातावरण हुँदैन त्यति बेला के भने एउटा लिङ्गरिङ गर्ने परिस्थितिलाई लिङ्गरिङ गर्नेको लागि के रणनीति अवलम्बन गर्नुपर्छ भन्ने अनुसार त्यही अनुसार उहाँले के भन्नुभयो भने 5 दिनभित्र यसको के निष्कर्ष आउँछ भनेर घोषणा गर्नुभयो। अब त्योभन्दा अगाडि त के अरे 5 दिनभित्र निष्कर्ष त्यो एउटा सिनारियो देख्नुहुन्छ र पार्टीको विवाद चाहिँ अब मिल्छ। त्योभन्दा अगाडि त के थियो कतिसम्म डेडलक सिर्जना भइदिएको भने करिब 9 दिन भइसकेको थियो भने प्रधानमन्त्री ओली र प्रचण्डहरूको बिचमा र अन्य नेता बिचमा त के भने वार्तै के भनेदेखि टुटिसकेको स्थिति थियो। त्यति के भने तिक्तता स्थिति के भने भइसकेको स्थिति थियो भएको हुनाले आम मान्छेको त कस्तो धारणा थियो भने अब नेकपा के भनेदेखि कति बेला विभाजन हुने हो भन्ने किसिमले मान्छेले के नै त्यसरी के नै मूल्याङ्कन गरेर त्यसरी हेरिरहेको थिए। तर अहिले जुन किसिमको अहिले के अरे प्रधानमन्त्री ओलीले आफैले पहल कल्चर 2 कदम पछि सरेर आफ्नो हिजोको गरिरहेको जुन हट केन्द्रीय समितिले को निर्णय पनि मान्दिनँ, स्थायी समितिको निर्णय पनि मान्दिनँ भनेर हट गरिराख्नु व्यक्ति अहिले एकाएक जुन सहमतिको तर्फ के नै आउनुभएको छ त्यसको पछाडि चाहिँ के लाग्छ भने आफ्नो शक्ति सञ्चय नि भन्छन् राजनीतिमा आफ्नो अनुकूलको वातावरण तयार नभएसम्म एउटा लिङ्गरिङ गर्नको लागि यो के भनेदेखि सहमतिको के नै नाटक अनि यो के नै कार्यदल बनाउने यी सबै कुराहरू गरे जस्तो मलाई लाग्छ। अब जहाँसम्म तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीको अनुकूल वातावरण नभएको परिणति चाहिँ कार्यदल बन्यो भने यसो गर्दाखेरि प्रधानमन्त्री 1 स्टेप 2 स्टेप पछि सर्नुभयो भनिराख्नु भएको छ नि तपाईँ, पछि कहाँ सर्नुभयो र उहाँ त कमिटीको निर्णय मान्दिनँ भन्नुभएको थियो। कमिटीले निर्णय गर्नुहुन्छ भने जे मन लाग्छ गर्नुहोस् भन्नुभएको थियो होइन, कमिटीले निर्णय गरेको छैन, उहाँले कार्यदल बनाउनु भयो, उहाँ अघि बढ्नु भएन। अब कार्यदलले एउटा निष्कर्ष दिएला, त्यो निष्कर्षअनुसार पार्टी चल्ला, पार्टी चल्दाखेरि उहाँका विषयमा लागेका आक्षेप आरोपहरूको विषयमा पनि त्यसले एउटा प्रतिवेदनमा त्यो विषय पनि टुङ्ग्याउला, त्यसपछि अरू नेताहरूले मागिरहेको राजीनामाको विषय पनि उठाउला, सहमतिको आधार त तयार गर्ला नि। त्यसो गर्दा त उहाँ त धेरै स्टेप अगाडि पो बढ्नुभयो त होइन? होइन, यस्तो कुरा के हो भने अहिले जुन के भनेदेखि जुन कार्यदल बनेको छ त्यो कार्यदल भनेको चाहिँ के हो भने अब नेकपा भित्रको के भने यहाँ चाहिँ अब ल्याउन चाहिँ के नै प्रचण्ड र के भनेदेखि प्रधानमन्त्री ओलीको विवादको बिचको विवादको रूपमा लिएर राख्नु त्यसरी होइन। एका के भने ओली गुटको र ओली समूहको र ओली विरोधी समूहको बिचको के कुरा हो यो। यहाँ के भने प्रचण्डलाई मात्रै अगाडि सारेर यसको यो कुरो के भने यसको मूल्याङ्कन सही हुँदैन। तर त्यो भएको हुनाले के हो भने अहिले जुन कार्यदल बन्यो त्यो कार्यदलले दिने के भने सुझाव त के हो भने 2टा अध्यक्षको बिचमा अन्डरस्ट्यान्डिङ हुने
र एकताबद्ध रूपले अगाडि बढ्नको लागि यो आधारमा गएको छ भने सुझावसम्म दिने, ऊ निर्णय गर्ने होइन क्या त्यसले कार्यदलले, त्यसले सुझाव दिन्छ। सुझाव दिइसकेपछि त्यसपछि के हो भने त्यो सुझावको आधारमा दुईटा अध्यक्षको बिचमा के भनेदेखि एउटा अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यसको अन्तिम के भनेदेखि स्याङ्सन त कहाँबाट गर्नु पर्यो स्वीकृत भन्नु त स्थायी समितिले जानु पर्यो हो। जहाँसम्म तपाईँले यो निर्णय गर्ने कसले भन्ने सन्दर्भ महत्त्वपूर्ण उठाउनु भयो, विगतमा सचिवालय बैठक बस्यो, सचिवालय बैठकमा भएका नेताहरू सहितको माग चाहिँ के थियो भने स्थायी कमिटी बैठक चाहियो, तर सचिवालय बैठक बस्यो। सचिवालय बैठकको बहुमतले प्रधानमन्त्री ओलीको दुईटै पदबाट राजीनामा माग्यो होइन, त्यसपछि स्थायी कमिटीमा गयो। स्थायी कमिटीको पनि लगभग बहुमतले निर्णय गरेको छैन, तर एउटा धारणा त्यो मनस्थितिमा छ भनौँ न, त्यो धारणा चाहिँ प्रधानमन्त्री ओलीलाई सुनाइसकेको छ। अब स्थायी कमिटी सचिवालय भन्दा पनि ठुलो कार्यदल होला र उसले मिलाउला त, त्यो त सम्भव छैन। यो चाहिँ एकदमै अहिलेको लागि महत्त्वको विषय चाहिँ, आम मान्छेको चासोको विषय चाहिँ स्थायी कमिटी र सचिवालयले नसकेको काम एउटा 6 सदस्यीय कार्यदलले गर्ला त होइन। यसले त्यसरी गर्ने होइन। यो चाहिँ के हो भने त्यो जुन अहिले जुन संयन्त्र बनाइयो नि कार्यदल, त्यो कार्यदलमा त्यहाँ के नेकपाभित्र भएका दुईटा गुटकै प्रतिनिधिहरू छन्, छैन त? कोही बिचमा पनि होलान् होइन, दुईटै गुटका प्रतिनिधिहरू पनि छन्। तिनीहरूले आफ्नो गुटका विचारहरू भ्यूहरू ल्याएर त्यहाँ के भने दुईटैले के राख्ने भए होइन। स्वाभाविक रूपमा हेर्दा त के देखिन्छ भने नि, स्थायी कमिटी बैठकमा एउटा तहका नेताहरू छन्, ती नेताहरूका बिचमा स्पष्ट विभाजन देखिसकेका छ। त्यसरी देखिँदाखेरि अब अहिले त ओलीका 2, माधव कुमार नेपालका 2 र प्रचण्डका 2 गरी 6 सदस्यीय कार्यदल बनेको छ। यसो हेर्दा स्वाभाविक रूपमा विगतमा पनि प्रचण्ड र माधव कुमार नेपालको टिम एकै ठाउँमा उभिएको छ, ओलीको टिम मात्रै छुट्टै छ। आज पनि त्यही अवस्था देखियो भनेदेखि त यता 4 सदस्यीय हुन्छ, अर्कातिर 2 सदस्यीय हुन्छ। त्यो भोलि कुनै विवादित विषयमा निर्णय गरेर चाहिँ प्रतिवेदन लानु पर्यो भने पनि त्यो पहिला सङ्घीयताको विषयमा पहिलो संविधान सभामै गएको प्रतिवेदन थियो नि, त्यस्तै होला जस्तो देखिन्छ। अब यस्तो हुन्छ के अरे, यो कस्तो हुन्छ भने यो अहिले कार्यदलले भनेको कार्यदलमा दुईटै गुट, ओली गुटका अथवा ओली विरोधी गुटका के भनेदेखि अथवा समूहका व्यक्तिहरूको प्रतिनिधित्व भएको हुनाले त्यहाँ कसको सङ्ख्या कति भएको भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने दुईटै गुटको कहिलेदेखि समूहहरूको जो विचारको विषयमा त्यहाँ एउटा सहमतिको वातावरण के खोजिन्छ। त्यो सहमतिको कुरा के हो भने दुईटा अध्यक्षहरूलाई उनले के दिने हो। अब केही गरेर त्यही कार्यदलमा उनीहरूको सहमतिको बिन्दु खोज्न सकिएन भने त त्यसै कार्यदल असल भइगयो नि। त्यसले होइन, प्रतिनिधि छनौट चाहिँ 3वटा नेताले गर्ने होइन, अनि कार्यदलले हस्तान्तरण चाहिँ 2टा नेतालाई गर्न पाए त त्यो होइन, त्यो त समस्या देखिन्छ। यो त अहिले के हो भने कार्यदलले भनेको त एउटा होमवर्क मात्रै गर्ने हो, यसले सुझावसम्म दिने हो। त्यसपछि 2टा अध्यक्षको बिचमा सहमतिको कुरा आउने भयो, त्यसपछि त स्थायी समितिको मिटिङमा त्यसको सहमतिको कुरा आउने भयो। भएको हुनाले यो अहिले के जुन यो कार्यदल छ, कार्यदल नै निर्णायक सबै चिज हो भनेर अहिले के भनेदेखि बहस गर्नु के उपयुक्तता हुँदैन। जहाँसम्म कार्यदलले प्रतिवेदन बुझाउँदाखेरि स्थायी कमिटी सचिवालयकै जस्तो त्यो जुन प्रकारको त्यहाँको शक्ति संरचना छ नि, त्यही शक्ति संरचना अनुरूपकै प्रतिवेदन बुझायो भने तपाईँले भनेको जस्तो प्रधानमन्त्री ओलीको सेफ ल्यान्डिङ सक्सेस हुन्छ त त्यति बेला? होइन, त्यो त हुँदैन। त्यो त के हुन्छ भने अहिले त्यो आखिरमा गएर के भनेदेखि यिनीहरूको सहमतिको के बिन्दु के भनेको कुरा के हो भने त्यसको अन्तिम अहिले निर्णय गर्ने हो कि त स्थायी समिति हो कि त के भने केन्द्रीय समिति हो, त्यहाँसम्म जान पुग्नु अवस्था हुन्छ नि। भएकोले अब 2टा गुटको केदेखि बिचमा सहमति भयो भने त यही कार्यदलले के सहमति दिएको प्रतिवेदन नै लागू होला। त्यहाँ विवादको अवस्था आयो भने त त्यो फेरि त्यो विवाद कहाँ जाने भयो? 2टा अध्यक्षबाट पनि टुङ्गिए भएन, त्योबाट फेरि कहाँ जाने भयो? स्थायी समितिमा जाने अवस्था के हुन्छ। भएको हुनाले यो चाहिँ के हो भने यो धेरै के हो त भनेदेखि अब यिनीहरूले कसरी लिएर आउँछ, यिनीहरूको बिचमा सहमति के हुन्छ जुन भन्ने कुरो चाहिँ के भने अब भोलिका दिनहरूमा देखिएला। मूल कुरा त अहिलेसम्म मैले सुनेको है, अहिले कार्यदल त बन्यो, तर हिजो के भने 2टा अध्यक्षहरूको बिचमा यिनीहरूको बिचमा के कुराकानी हुँदा पनि एउटा बाहिर सार्वजनिक नभएको तर के भने विशेष सूत्रबाट थाहा जानकारी के भनेदेखि भएका जुन कुराहरू अहिले राजनीतिक जो वृत्तमा चर्चाको विषय छ त्यो भनेको चाहिँ के मैले सुनेको छु भने
अब अहिले प्रधानमन्त्री ओलीले जुन के भनेदेखि कुराकानी गर्न चाहँदाखेरि जुन के भने ओली विरोधीहरूले चाहिँ उहाँले खालि झुक्याउनु मात्रै हुन्छ, कुरा गर्ने भन्नुहुन्छ, झुक्याउनुहुन्छ, तर के भने उहाँ के भनेदेखि विश्वसिलो के भनेको निर्णय गर्ने गर्नुहुन्न भन्ने कुरा रहेकोमा अहिले प्रधानमन्त्री ओलीले चाहिँ यसपल्ट चाहिँ उहाँले के भने अगाडि सारेका कुराहरू चाहिँ एउटा कुरा पार्टी के भने सरकार पार्टीको के भनेदेखि जुन एउटा संयन्त्र बनाउने, सायद त्यो के भनेदेखि सचिवालय बैठक होला, सचिवालय होला, त्यो सचिवालयको निर्णयअनुसार सरकार के भने सञ्चालन गर्ने। दोस्रो के भने मन्त्रीहरूको पनि के भने फेरबदल गर्ने सहमतिमा, त्यसपछि दुईटा समूहको बिचको सहमतिमा। तेस्रो भनेको प्रदेश सभाका के भनेदेखि मुख्यमन्त्री लगायत मन्त्रीहरूको परिवर्तन के भनेदेखि गर्ने र आगामी के भनेदेखि जुन अधिवेशन छ, जुन अधिवेशनमा चाहिँ उहाँले एउटा के भन्ने शर्त राखेको थियो, आगामी अधिवेशनमा म अब प्रधानमन्त्री पनि म निरन्तर हुन्न, फेरि म के भने पार्टी अध्यक्ष पनि हुन्न, म प्रधानमन्त्री पनि हुन्न, त्यसकारण के भने अबको के भने प्रधानमन्त्री पनि तपाईँ हुनुहोस्, पार्टी अध्यक्ष पनि तपाईँ हुनुहोस् भन्ने किसिमको एउटा लोभलाग्दो त्यो प्रस्ताव चाहिँ प्रचण्डलाई माधव कुमार एमले प्रधानमन्त्री ओलीबाट आयो भन्ने कुरो के भनेदेखि अहिले विशेष सूत्रबाट त्यो प्रस्ताव चाहिँ प्रचण्डलाई पार्टी अध्यक्ष प्रधानमन्त्री बनाउन आएको हो कि माधव नेपालसँगको सामिप्य त छुटाउन आयो होला त? अनि यो त अहिले यस्तो छ, यो चाहिँ पहिला के गर्नु भने जस्तो प्रधानमन्त्री ओलीले जति बेला के भनेदेखि पार्टी विभाजनलाई कार्यान्वयन गर्ने जुन अवस्थामा हुँदाखेरि एउटा त आफ्नो गुटलाई के इन्ट्याक्ट राख्ने, दोस्रो कुरा के भने प्रचण्ड र माधव कुमार नेपालका के भनेदेखि समूह र गुटमा रहेका मानिसहरूलाई आफूतिर ताने। तपाईँ सुन्नुभयो नि त पूर्व माओवादीका नि कैयौँ के भने मानिसहरू के भनेदेखि बगेको भन्ने कुरा आयो नि त, त्यसलाई के भने आफ्नो प्रभावित गर्ने। त्यस्तै माधव कुमार नेपाल समूहका मान्छेहरू नि केही पलायन भए भन्ने कुरा आयो। यसरी के भने पर्सन टु पर्सनलाई के भने गरेर आफू शक्तिशाली बनाउने र पार्टी विभाजन गराउने भन्ने जो के भनेदेखि ओलीको जुन रणनीति थियो, त्यो रणनीतिमा चाहिँ आफ्नै गुटले के भने शीर्ष नेताहरूले जब साथ नदिने स्थिति आयो नि, त्यसपछि उहाँ के भनेदेखि यो समस्या आइसकेपछि अहिले चाहिँ अब प्रधानमन्त्री ओलीले चाहिँ अब केही भन्दा त मान्दैनन्, पटक पटक भन्यो भन्दाखेरि पनि आफूले त्यो के भने वचन पुरा गरेको छैन, विश्वास गुम्यो, विश्वासको के भनेदेखि वातावरण छैन, विश्वास के भने गुमेको छ। त्यो भएको हुनाले अब त के हो भने अब प्रचण्डलाई मनाउनको लागि अब त्यहाँ एउटा शक्ति केन्द्र त प्रचण्ड रहेका छन्, एउटा समूहको नेता त प्रचण्ड रहेका छन्। त्यसकारण प्रचण्डजी तपाईँ किन यसरी उ गर्नुहुन्छ, अब किन एउटा अन्डरस्ट्यान्डिङमा जाउँ। अहिले भने प्रधानमन्त्री म 5 वर्ष के नै चलाउँछु होइन, अब अनि अर्को त्यसमा शर्त नि के होइन, अब चाहिँ पार्टीको सम्पूर्ण अधिकार लिएर अध्यक्षको हैसियतले काम गर्ने प्रचण्डलाई दिने भन्ने किसिमको कुरा पनि उहाँले अगाडि सार्नु अरे। त्यो के नै गर्ने। अब म आगामी के भनेदेखि अधिवेशन म अध्यक्षको उम्मेदवार पनि हुन्न, म प्रधानमन्त्री हुने किसिमको सोचमा पनि के नै छैन, त्यसकारण तपाईँ नै हो, तपाईँ अगाडि बढ्नुहोस् भन्ने उहाँले राख्नुभयो। तर के भने अब यो कुरा चाहिँ के थियो भने जति बेला उहाँ पार्टी विभाजनको रणनीतिमा हुनुहुन्थ्यो नि, अहिले पनि त्यो रणनीतिबाट मैले तपाईँलाई यहाँनिर चाहिँ स्पष्ट हुन खोजेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादमा प्रधानमन्त्रीले समाधानको एउटा सिनेरियो देखिन्छ भनेर घोषणा गर्नु, त्यसपछि वार्ता सुरु हुनु, अनि यो कार्यदल गठन हुनु, यो कार्यदलले काम थाल्नु, जुन ढङ्गले अघि बढिरहेको छ नि, यसले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजनको खतरालाई सार्यो कि टार्यो? आम मानिसले बुझ्न खोजेको विषय त यो हो। अब हेर्नुहोस्, यो अहिले जुन तरिकाले प्रधानमन्त्री ओली के नै आउनुभएको छ, मैले अघि तपाईँलाई भन्दै थिएँ कि उहाँले जति बेला पार्टी विभाजन गर्ने किसिमको के नै रणनीति अख्तियार गर्ने गर्नुभएको थियो, त्यो रणनीतिबाट अहिले पनि उहाँले त्यो रणनीति परित्याग गरे जस्तो मलाई देखि लाग्दैन। त्यो रणनीति भनेको त के नै चाहिँ के हो भने पार्टी विभाजन गरेपछि नेकपा एमाले खडा गरिसकेपछि भावी के नै निर्वाचनमा सम्पूर्ण पूर्व एमालेहरूलाई नेकपा एमालेमा सङ्गठित गरेपछि पार्टी अध्यक्ष पनि आफू हुने, आगामी निर्वाचनमा पनि आफू के नै उठेर बहुमत ल्याउने, फेरि प्रधानमन्त्री हुने भन्ने त्यत्रो महत्त्वकांक्षा उहाँले पाल्नु भएको थियो। अब अहिले उहाँले त्यत्रो महत्त्वकांक्षा पुरै परित्याग गरेर अब आगामी अधिवेशनमा प्रधानमन्त्री पनि के भने तपाईँ नै बन्नुहोस्, पार्टी पनि अध्यक्ष तपाईँ नै बन्नुहोस् भनेर उहाँले के भनेदेखि भित्रैदेखि इमान्दारीपूर्वक भने जस्तो चाहिँ मलाई के नै लाग्दैन। यो भनेको कुरा के भने अहिले प्रधानमन्त्री ओली बडो अप्ठ्यारो स्थितिमा पुगेको के भनेदेखि र आफ्नो रणनीतिलाई कार्यान्वयन गर्न नसक्ने अवस्थामा रहेको अथवा परिस्थितिले के नै साथ नदिएको हुनाले 2 कदम
पछि सरेर आफ्नो शक्ति सञ्चयको लागि चाहिँ के भने उहाँले यो रणनीति यो सहमतिको के भनेदेखि पासा फ्याँक्नुभयो जस्तो लाग्छ। त्यसकारण तपाईँले भन्नुभएको अहिलेको प्रश्न के हो भने यो अहिले विभाजनको कुरा टरेको छैन, विभाजन के भनेदेखि को सम्भावना समाप्त भएको छैन, टरेको सम्म हो अहिले तत्कालका लागि पछि सर। त्यसो भएदेखि नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्ने कुरा चाहिँ कसैले रोक्न सक्ने स्थिति छैन। अब नेकपा चाहिँ फुट्नेबाट बचाउने अथवा फुट्ने जुन मूल आधार हो त्यो मूल आधार जबसम्म समाप्त हुँदैन तबसम्म के हो त भने नेकपा के भनेदेखि फुटको खतराबाट मुक्त हुँदैन। त्यो कारण भनेको के हो भन्नुहुन्छ भने जस्तो अहिले प्रधानमन्त्री ओली भनेको वेस्टर्न पश्चिमाहरू अथवा अमेरिकाको रणनीति अन्तर्गत के भने उहाँ के नि हिँड्नु भएको छ। अमेरिकनहरूको रणनीति भनेको नेकपा के नि विभाजन नै गर्ने हो र त्योभन्दा के भने त्यो के भने ओलीजीको के भनेदेखि अहिले लगाम जुन छ नि त्यो के भने अमेरिकनहरूको के हातमा के रहेको छ। जबसम्म त्यो के भनेदेखि अमेरिकनहरूको बन्धकबाट ओली मुक्त हुनुहुन्न अथवा पार्टीले किन मुक्त गराउन सक्दैन तबसम्म त के भने पार्टी के भने विभाजनको सम्भावना टर्यो अथवा समाप्त हो भन्न सकिँदैन। जहाँसम्म अमेरिकनहरूको लगामको कुरा गर्नुभयो नि तपाईँले, यसबिचमा अमेरिकनहरूको भन्दा ज्यादा क्रियाशीलता चाहिँ उत्तरी छिमेकी चीनको देखिन्छ। त्यहाँको राजदूतले प्रत्येक नेताहरूलाई घर घरमा भेट्नेदेखि नेकपाका शीर्ष नेताहरूलाई त प्रत्येकलाई भेटेर अनि प्रतिपक्षी काङ्ग्रेसको पनि वरिष्ठ नेतालाई चाहिँ भेटेको देखिन्छ नि। त्यसको विषयमा तपाईँका केही मूल्याङ्कनहरू छन्? एकदम छ। त्यो के हो भने जब के भने प्रधानमन्त्री ओलीले पार्टी विभाजन गरेर शेरबहादुर देउपासँग मिलेर एमसीसी पास गर्ने करिब गर्ने अन्तिम बिन्दुमा पुगिसकेको अवस्था थियो। यदि एमसीसी नेपालमा आउँदाखेरि त एमसीसीको गएदेखि भर्याङ चढेर अमेरिकनले त के हो नेपाल एउटा सामरिक अखडा बनाउने हो। त्यो सामरिक अखडाभित्र के भने टेकेर उसको हान्ने भनेको त भने चीनको सुरक्षा खतरा पुर्याउने हो। खास गरेर के भने तिब्बतलाई के भनेदेखि डिस्टर्बेन्स गर्ने, तिब्बतलाई चीनबाट के भने अलगिदिने रणनीतिक अन्तर्गत उसले आउने हो। जब चीनले के फिल गर्यो त भन्दाखेरि अब के भने डेन्जर मेरो के भनेदेखि नजिकै आइसक्यो, खतरा नजिकै आइसक्यो भनिसकेपछि चिनिया राजदूतको जुन सक्रियता भयो त्यो सक्रियता भएपछि अहिले चाहिँ देख्नुहुन्छ नि नेकपाभित्रको ओली के भने 2 कदम पछाडि के भने सर्ने जुन स्थिति बन्यो नि त्यो स्थिति बनेको के हो भनेदेखि त्यसको पछाडिको उहाँको गुट कसरी फुट्यो त? उहाँको गुट जो के भने हिजो के भनेदेखि पार्टी विभाजनको लागि जमतम तयार भएर बसेको थियो त्यो गुटले पनि के अरे ओलीजीलाई साथ नदिनुको पछाडिको कारण त्यहाँ के भनेदेखि चिनिया फ्याक्ट्रीले पनि काम गरेको छ त्यहाँभित्र। र अहिले के देखेको छ भने नेपालको कम्युनिस्ट आन्दोलन भनेको सधैँभरि चीनको के निकट रहेको छ। जो व्यक्ति चीनबाट अलि टाढा रहेको छ जसको राजनीतिक कम्युनिस्ट नेता कार्यकर्ता ऊ के कम्युनिस्ट आन्दोलनमा टिक्न सक्ने अवस्था छैन। त्यसकारण के ओलीजीकै गुटका मान्छेहरूले शीर्ष नेताहरूले के भन्ने ओलीजी त अब उहाँको छोटो समय होला राजनीति गर्ने तर हाम्रो त लामो समय छ, चीन विरोधी भएर नेपालमा कम्युनिस्ट राजनीति गर्न सकिँदैन भनेर उनीहरू भविष्य हेरेर के गरे हामी पार्टी विभाजनको पक्षमा छैनौँ, ओलीजी तपाईँ के भने अरू बेला तपाईँलाई साथ दिन्छौँ तर के भने पार्टी नै विभाजन गर्ने स्थिति के भने तपाईँ गर्नुहुन्छ साथ दिनु त 61 जनाको वक्तव्य पनि त्यही हो। अनि त्यसपछि अहिले के भने नेकपाभित्रका शीर्ष नेताको जुन दौडधुप छ नि मेलमिलाप गराउने ओलीजी त कहाँ मान्नुभएको थिएन नि त। भएपछि त त्यहाँ के भने त्यो के भनेदेखि चिनिया राजदूतको दौडधुपको परिणाम नेकपाभित्रको यो परिस्थितिमा आएको परिवर्तन हो र ओली कमजोर हुनुभएको कारण पनि त्यो हो। त्यो स्पष्ट भन्नु छ। अब दोस्रो कुरा के हो भने अब के भनेदेखि पहिलो कुरो त के भने नेकपाभित्रबाट के पनि एउटा स्थिति नभएपछि अब काङ्ग्रेस र भित्र पनि अब के भनेदेखि एउटा अलिकति लभिङ नगर्ने हो भने स्थिति निकै खतरापूर्ण छ र अमेरिकनहरूले नेपाललाई सामरिक एमसीसीको आवरणमा सामरिक अखडा बनाउँदैछ भनेर जुन चिनियाहरूले मूल्याङ्कन गरे नि त्यसपछि राजदूतको के दौडधुपबाट के हो उसलाई के भनेदेखि रामचन्द्र पौडेललाई के भने भेट गर्ने काम हो। गोप्य रूपमा त कतिलाई भेट भयो त्यो हुने बित्तिकै नेपाली काङ्ग्रेसभित्र के भनेदेखि पुरै 2टा धार बनायो भने न एकातिर पुरै खुला रूपमा देखिने गरेर शेरबहादुर देउपा के भने अमेरिकन पश्चिमी लबीमा उभिएको, अर्को पक्ष के हो त भनेदेखि होइन यो बाटोबाट चाहिँ पुरै विरोधमा त उभिसकेको त होइन, चिनिया पक्षमा नै उभिएको होइन तर के हो भने यसरी के भने चीनलाई
एउटा चीनलाई के भनेदेखि चिड्याएर चिड्याएर असन्तुष्ट गरेर नेपालमा राजनीति गर्न सक्दैन। अझ कहाँ चिनिया राजदूतले के जोडिन् त? हिजो के भनेदेखि 15 सालको निर्वाचनपछि बिपी कोइराला र के भने माओवादीको बिचको के भनेदेखि सम्बन्ध, काङ्ग्रेससँग हाम्रो पुरानो के भने लिगेसी सम्बन्ध के रहेको हो भन्ने समेतका कुरा के जोडिन आएनन्। त्यो भएको हुनाले तपाईँले एउटा भनेको सही कुरा हो। अहिले जुन नेपालको राजनीतिमा के भने जुन किसिमको एउटा समीकरण परिस्थिति निर्माण भएको छ त्यहाँ चिनियाहरूको पनि निकै महत्त्वपूर्ण भूमिका छ। त्यसो भएदेखि त अब नेपालको राजनीतिमा त निर्णायक शक्तिको रूपमा त चीन पो आयो त। उसले यहाँको प्रधानमन्त्री आफै लागेर पार्टी फुटाउन, सरकार परिवर्तन गर्न, अर्को पार्टीलाई सरकारमा ल्याउनका लागि गरेको क्रियाकार्य त चीनले पो असफल पारिदियो। अब हेर्नुहोस् यो के हो भने चीनको एउटा नेपाल नीति के भनेदेखि निरन्तर एउटा नेपाल नीति ल्याएको छ। नेपाललाई असल छिमेकीको रूपमा मान्ने र सङ्कटको बेला सहयोग गर्ने उसको नेपाल नीति हो र नेपालको राजनीतिमा भरसक के भन्ने आन्तरिक राजनीतिमा हस्तक्षेप नगर्ने। तर कति बेला चाहिँ के भने चिनियाहरू अलि आक्रामक तरिकाले आउने गरेको छ भने जब नेपालको राजनीतिक स्थितिले आफ्नो सुरक्षामा थ्रेट पर्न लाग्छ नि त्यति बेला भने ऊ के भने आक्रामक रूपले आउने गरेको छ। अहिले पनि आएको भनेको यहाँको आन्तरिक राजनीतिलाई हस्तक्षेप गर्न अथवा माइक्रो म्यानेजमेन्ट भन्छ नि। हिजो के आरोप लाग्थ्यो भारतीय सत्तालाई भने नेपाली राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्यो भन्थ्यो नि। चिनियाको के नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्ने उनीहरूको के नीति होइन। उनीहरूको यसपटक त देखियो होइन। यिनीहरूको यो हो, यो उनीहरूको त नीति भनेको कुरा के हो भने जब के सुरक्षा थ्रेट आएपछि त आफ्नो सुरक्षाको लागि त के भने उसले के हो त भने अनि पार्टीभित्र पनि खेल्नु पर्यो, सरकारभित्र पनि खेल्नु पर्यो, राज्यका निकायभित्र पनि खेल्नु पर्यो। यो त कसले गर्दैन र? छिमेकी जस्तो भन्नुहोस्, छिमेकी मुलुक जस्तो के भने नेपालको कारणले कुनै एउटा सङ्कट आयो के भने भारतमा भने उसको सुरक्षामा थ्रेट आयो भने त्यति बेला त के भनेदेखि भारतले पनि खेल्छ। फेरि हाम्रो जिम्मेवारी पनि त हो नि। हाम्रो मुलुक के भने जुन दुईवटा छिमेकी मुलुकको के बिचमा बसेको छ, हामीले के भने दुईवटा छिमेकीको सुरक्षामा थ्रेट नहुने किसिमको, त्यहाँ के भनेदेखि समस्या नहुने किसिमले हामीले सधैँभरि ध्यान दिनुपर्छ। जब त्यो हामीले ध्यान दिएन भने त छिमेकी पनि त पस्छ नि त, पस्दैन भने त्यो स्थिति हो। त्यसो भएदेखि अब प्रधानमन्त्री ओलीको परराष्ट्र नीतिको सन्दर्भलाई कुरा गर्ने भनेदेखि त छिमेक नीतिको सन्दर्भमा उहाँ असफल खानु। भारतसँग वार्ता गर्नुपर्ने थियो। उहाँले सीमा नक्सा कोरेको छ, त्यो नक्साको जमिनभित्र फिर्ता ल्याउनु पर्ने थियो। दाबी चाहिँ अयोध्या नै नेपालमा छ भनेर गरिदिनु भयो। राम पनि नेपालमै जन्मेका हुन् भनिदिनु। त्यसले समस्या समाधान गर्न वार्तामा बस्ने भन्दा पनि विवाद सिर्जना गर्ने काम हो। जवाफमा भारतीयले त गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर परराष्ट्रबाट औपचारिक विज्ञप्ति जारी गरेर आधिकारिक धारणै सार्वजनिक गर्नुपर्ने होइन। अर्को चीनसँगको एउटा हाम्रो त एक किसिमको सुमधुर सम्बन्ध हो नि त, सधैँभरि नै। इतिहासमै पहिलो पटक हो चीन यसरी आक्रामक भएर दलका नेता भेटेर नेताका कोठा पुगेर चाहिँ यो स्तरको हस्तक्षेप गरेर मिलाउनु पर्ने परिस्थिति आएको। यो पहिलोपल्ट नै हो। यो पहिलोपल्ट के जस्तो के भने नेपालको के भनेदेखि लामो के नै इतिहासमा धेरै शासकहरू भए, धेरै प्रधानमन्त्री भए, धेरै राजाहरू भए हुँदाखेरि नेपाल चाहिँ के भने प्रायसो के भनेदेखि असंलग्न राजनीति एउटा, अर्को पञ्चशीलको सिद्धान्त, दोस्रो भनेको दुईटा छिमेकी मुलुकप्रति मैत्रीभाव र छिमेकीलाई के प्राथमिकतामा राख्ने, छिमेकीको सुरक्षामा थ्रेट हुने गरेर नेपालको भूमि प्रयोग हुन नदिने एउटा नीति। कहिलेकाहीँ तलमाथि त भयो होइन, तर प्रायः त्यो मूल के भनेदेखि लिगबाट के बाहिर गएको थिएन। तर प्रधानमन्त्री ओली यस्तो के ऐतिहासिक पुरुष हो जसले पहिलोपल्ट नेपालको के भनेदेखि त्यो के हिजोदेखि परम्परागत तुर्दै आएको जो परराष्ट्र नीतिकोलाई लिगबाट बाहिर निकालिदिनु भयो। अब अहिले प्रधानमन्त्री ओलीले के गर्नुभयो, न त उहाँले सरकार चीनको एउटा के विश्वासी मित्र बन्न सकेको छ, न भारतको त अहिले शत्रुतापूर्णै भएको छ, न के भनेदेखि पश्चिमाहरूको नै भाग के भनेदेखि चाहिँ एउटा के भनेदेखि सन्तुलनमा राख्न सकेको स्थिति के नै छ। भएको हुनाले त अहिलेसम्म परराष्ट्र नीतिमा त यति असफल प्रधानमन्त्री त अन्य व्यक्ति के नै भएको स्थिति के नै थिएन। अहिले त उहाँले त नेपालको परराष्ट्र नीति त भद्रकोले बनाइदिनु भयो। अन्त्यमा नेपाल कम्युनिस्ट पार्टीको फुट जोगाउन सक्ने आधारहरू के हुन सक्छन्, छोटोमा बताइदिनुहोस्।
अब हेर्नुहोस् अहिले नेकपाको फुट के भनेदेखि जोगाउने आधार भनेको अब एउटै आधार हो। यो के भने नेकपाको फुटलाई बचाउने भनेको प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनालको हातमा मात्रै छैन। यो भनेको अहिले प्रधानमन्त्री ओलीको गुटमा भएका जो प्रभावशाली शीर्ष नेताहरू छन् नि, उनीहरूले के भनेदेखि ओलीको पार्टी विभाजन गर्ने लाइनको विरुद्धमा उनीहरू के दह्रोसँग उभिए भने पार्टी विभाजनबाट रोकिन्छ, होइन भने फेरि यो कुनै पनि बेला यो के विभाजनमा जान सक्ने सम्भावना रहन्छ। तर अहिले एउटा के देखा परेको छ भने नेकपा भित्रका अथवा ओली समूह, ओली गुटका शीर्ष नेता जसको के भनेदेखि बैशाखी टेकेर, जसको के सहारा लिएर प्रधानमन्त्री ओलीले राजनीति गर्नुपर्ने अवस्था आउँछ, त्यो के तिनीहरूले के भन्ने साथ नदिएको बेलामा चाहिँ एकताको पक्षमा उभियो भने चाहिँ प्रधानमन्त्री ओलीले अहिले जसरी आउनुभएको छ नि, नाकाको चालले फेरि के पार्टी मान्छु, पार्टीको नीति निर्देशन विधि विधान चल्छु भन्न के बाध्य हुनुपर्ने अवस्था आउँछ। हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा नफुटोस्, समाधानसम्म पुगोस् भनेर कामना गरौँ। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।